आज हाम्रो फ्री फायर गेममा स्वागत छ यहाँहरूलाई. आज हामी खेल्दैछौँ फ्री फायर र हाम्रो साथी ओलिसकेको छ तल एकदम द्रुत गतिमा गोली हानहान गर्नलाई, र यसको लागि एउटा सुपर गन मिलिसकेको छ. यो ल हो, यो पनि एउटा हो, यो छ सुपर गन भनेको. यो यसलाई चाहिँ असली सुपर गन भन्छन्. सुपर गन भेटेपछि अब हामी जान्छौँ एनिमिज खोजीमा. ओ एनिमिज, कमन यार, कमन. सबै एनिमिजहरू सिलिङ फर्केको छ होइन. वाव ल ओहो पागल बन्दा. ल भुक्का एनिमिज रहेछ. तिन किल हो गया दोस्तों, अभी भी किल जारी है. कोई आएगा तो उसको सुपर शॉट आना पड़ेगा, डरने का नहीं. ये ले लो, रुको आगे बढ़ो, आगे की तरफ बढ़ो. ये हो जा, ये हो जा. हाँ क्लोज गर्नु पर्यो नि न साथीहरू. हामी एकदमै एनिमिजको खोजीमा छौँ है. आइजो आइजो एनिमिज. Real life. Real life. Real life, wow. कोई है दोस्तों, आजा भाई. हे कोई किसी में ताकत है तो आजा भाई. आजा आए सुपर किल करने के लिए. रुक जा, एक पटक मार लिया यार. चलो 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 आगे बढ़ो. सोल्टे दो बार देखी देखे यार. यहाँ एउटा हेल्थ बक्स हो कि जस्तो लागेको छ. कोही सोल्टी त आउनु नि यार.
दौडिने गर्ने झमलै चाहिँदैन यो त अहि भयो अहि मैले उठाए भयो केही छैन यसमा छ कोही छ यसले यस्तो पावर बढाउँछ थाहा नै थिएन मलाई त त्यसो भने त खानुपर्छ त च्याउ त बाटोमा जति भने नि पाउँछ नि यार पुरै डाउन गरेर छ मेरो हेल्थ Thank you.